पूर्व युवराज पारस शाह अहिले पोखरामा छन्। उनले आफूलाई पोखरा नै राम्रो लागेको र काठमाडौँ नफर्कने बताएका छन्। पोखराका सडकहरूमा हुइकने क्रममा पूर्व युवराज पारसले स्थानीय महिलाहरूसँग कुरा गर्दै यस्तो भनेका छन्। विगत लामो समयदेखि विभिन्न घटना र काण्डमा मुसिँदै आएका छन् पारस शाह। पारसले कहिलेकाहीँ भन्ने गर्छन् कि मलाई विगत 30 वर्षदेखि मान्छेहरूले ममाथि निर्मम प्रहार गरिरहेका छन्। मैले यस्तो झुटो आरोपहरूको सामना गर्नु परिरहेको छ। जिन्दगीका विभिन्न तनावहरूबाट मुक्त पाउनको लागि पारस कहिले जोगी बन्छन् त कहिले नन स्टप पार्टी गर्छन्। र पारस शाह यो अथवा त्यो कारणबाट सधैँ चर्चाको शिखरमै छन्। पारस सँगसँगै उनले विगत लामो समयदेखि चढ्दै आइरहेको बाइकको पनि बेला मौकामा चर्चा हुने गर्दछ। आज हामी पारस शाहले विगतदेखि चढ्दै आइरहेको लग्जरी बाइकको विशेषता, नेपालमा यसको मूल्य कति पर्छ र पारस शाहले किन छोड्न चाहँदैनन् यो बाइक, यदि विषय समेटिएको सामग्री प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हार्ले डेभिडसनको सफ्टेल हेरिटेज 1995 हो। पारस अधिराज कुमार हुँदै विदेशबाट ल्याइएको थियो। खासै धेरै नचलाएका कारण बाइक अझै पनि नयाँ नै छ। रङ, रूप र माइलेज घटेको छैन र साथसाथै बेला बेलामा चर्चा कमाउन पनि छाडेको छैन। नेपालमा यो बाइक अहिले किन्न त पाइँदैन, तर यही मोडलको लेटेस्ट भर्सन भने नेपालमा पाउन सकिन्छ। भारतमा यही मोडलको बाइकलाई अहिले 20 लाख भन्दा बढी पर्दछ। नेपाल ल्याइ पुर्याउँदा यो बाइकको मूल्य झन्डै 1 करोड पुग्न जान्छ। अब चर्चा गरौँ यो बाइक कस्तो हो र यसको विशेषता कस्तो छ भन्ने बारे। यो 1449 सिसीको एयर कुलेड बाइक हो। प्रति लिटर 18 किलोमिटरसम्म माइलेज दिन्छ। बाइकको वेट 317 किलोको छ। म्याक्सिमम पावर 67 HP बाई 48.8 kW एट द रेट 5200 RPM छ। म्याक्सिमम टोर्क्यू 116.6 Nm बाई 86 lb एट द रेट 3500 RPM छ। फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्दा बाइकमा 19 लिटरसम्म जान्छ। यस बाइकको थप विशेषता तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यसरी बेला बेलामा चर्चामा आइरहने पारस शाहलाई अन्य धेरै तत्त्वहरूले छाडेर एक्लै गराए पनि विगतदेखि यो बाइकले भने उनलाई साथ छोडेको छैन। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। काठमाडौँ